साथी के ताले अब कता कता हेर्न थाल्छ है के हो यस्तो धुवा ओ ये आमा हाम्रो साथीले कलेजको पाइन्ट लाकै छैन है ओ माय गॉड हाम्रो साथीको येलो कलरको बक्सर ए पैसा दिन सान्टीलाई डेन्जर खटाइ आन्टी पैसा नदिएर जान लाग्यो आफ्नै त हो नि हाम्रो आन्टी नो आन्टी येलो गर्दिनु ल ए येलो गर्न पर्यो ल हेपी लोसार है येलो प्रोग्राम गरेर मान्छेलाई डोनेसन गरेर गरेको त्यो सबै हेर्छु मैले अनि अहिले एकदमै खुशी लागिराछ थैंक यू अनि के पुग्नु पर्यो ल गाडी के छ हेपी लोसार अलि घाममा बस्न होइन कि हात्ती घाम हात्ती भयो के अरू भन्दा नि हाम्रो आमाको दिनको तारिख गरिदिनु भएको थियो यो हो पुसे 15 30 डिसेम्बरको दिन ह्याप्पी लोसार सबैजनालाई ओ सो हाई गाइज एन्ड फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो ओहो यता आमा साथी यता हाम्रो अमन साथी आमा आज लोसारको दिन ओ माई गड मम्मी रिसाउनु भएको छ खुखा आमा हेलो बाबा ह्याप्पी लोसार गुड मर्निङ ढोक दिन्छु राम्री पनि भाकी छु ओभरकोट नि लाकी छु अनि यसको माथि भाग्न लाउने के माथि लाउन त सो यो गाइस आज चाहिँ हाम्रो म खतरा ड्रेस अप गरिरहेको छु है यसको माथि त्यसरी भाग लाउँदैछु म चाहिँ सबैलाई चाहिँ ह्याप्पी लोसारको धेरै धेरै मङ्गलमय शुभकामना है हेलो ब्रदर हाउ आर यु ओ माइ गड ह्याप्पी लोसार ह्याप्पी लोसार टेन्ट ह्याप्पी लोसार टेन्ट आउन हैन रोड कञ्चनपुरको सलाई धनगढी कुछ रोड कञ्चनपुरको सलाई ओइ मेरो हुने वाला बुढा भेट्न आउ न मलाई लो बाहिर चाहिँ आम्मा आज चाहिँ घाम लाग्छ मलाई पजारसम्म लाग्थ्यो पानी पर्ला जस्तो लाग्थ्यो तर आज चाहिँ घाम लाग्यो ठिक छ अब आजको दिन घामलाई चाहिँ त्यस्तै रमाइलो हुने भयो किन भन्दाखेरि हामी सबजना भेट्नेवाला छौँ अनि दामी मजा गर्नेवाला छौँ है सो स्टे ट्युन फर द्याट यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अहिले हल्का जोसिलो नभए नि एकछिनमा जोसिलो हुनेवाला छु अनि फेरि पनि भन्न गइरहेको छु मेरो तर्फबाट सबैजनालाई ह्याप्पी लोसार आज चाहिँ गुनगरुको महान चाड लोसार हो मैले यो क्यामेरा बेस्ट भ्लगरलाई सोपिदिइसकेको छु यो गाइस अनि भर्खरै चाहिँ हाम्रो आवाज साथीले हाम्रो आवाज साथीको खतरनाक टिकटक बनाइदिएको छ है खोइ खोइ यसो सेभ गरिहालौँ के भन्न चाहन्छु रेडी भयो कि यो गाइस म चाहिँ रेडी भइसकेँ फुल अन रेडी भइसकेँ अब चाहिँ हामी जान लाग्यो जानेभन्दा अगाडि केही शब्द बोलिदिनुहोस् आमा ओ माई गड आई एम फिलिङ भेरी भेरी हङ्ग्री खै खै एउटा गरेर भन्छु भन्नुभयो त आमाले त सबैजनालाई ह्याप्पी लोसार ए कस्तो थर्का फेरि भनेको थिएँ कसरी भन्नु त जति पनि आदिपको भ्युअर्स छ के अरे के सब्सक्राइबर छ सबैजनालाई ह्याप्पी लोसार ल बाई बाई आमा जान साथीहरू लास्टै ढिलो गर्ने आवर आवाजको यो एरोप्लेन हाम्रो पवनको बुलेट ट्रेन बाई बाई ल त्यसो भए मैले आज आवाज भ्लग गर्न दिएँ गर्दैछ के बोल्ने हो मलाई त बोल्ने हो तिम्रो इन्ट्रोडक्सन देऊ न माइ नेम इज आवाज मेरो नाम आवाज हो म 18 वर्ष हो म चाहिँ साइन्स फ्याकल्टी स्टुडेन्ट साइन्स हो एकदमै जान्ने छु ए हामी चाहिँ अब कतिजना लाग्छ गुम्बासन लाग्छ नि राम्रो ए बोल्न आउने के भन्ने
केटाहरूले अब कता कता हेर्न थाल्छ है, पार्किङ हेर्नु पर्छ नहाल्छ। के हो यस्तो धुवा? कस्तो के यो मेरो यो फिस्तामा पानी पऱ्यो नि त, त्यो पानी अनि तातोले अनि भेपर भएको के पानीको उस के अरे हिटिङ पोइन्ट 100°C। र यो गाइस फाइनली हामी रामघाट गुम्बा आइसकेको छौँ। ओ माई गड, अब चाहिँ मलाई लाज लाग्छ, जहाँसम्म लाग्छ मलाई, अब चाहिँ हाम्रो अमन साथीले भ्लग गर्नुहुन्छ। खतरा गर्छु, डेली भ्लग हुन्थ्यो अदिप साथीको, तर ब्रेक लिन्छ आजकल आजकल होइन, हिजो एटिकेको ब्रेक लिएको अस्ति। ल ल बाई ट्विट गर्दै थिएँ अनि मैले बाई भनिदिएको कि हाम्रो आमा साथी, उसले चाहिँ मेरो अहिलेको टिकटक अचम्म बनाएर हालेको उसले नै हो। ओ माई गड, यो गाइस पाए एज यु गाइस क्यान सी द क्राउड है, यस्तो क्राउड छ अहिले चाहिँ। ओहो, रामघाट गुम्बा अगाडि चाहिँ हो यो चाहिँ। साथी केही भन्न चाहन्छ तिमी? जे ह्याप्पी लोसार। जे ह्याप्पी लोसार। तिमी चाहिँ आवाज ह्याप्पी लोसार। ओहो, फर्स्टमा चाहिँ हामी जान्छौँ हाम्रो बिजनेसम्यान साथी निर है, जेविन चाहिँ पसल कुर्दैछ अरे। खतरा प्याक छ पसल होइन, अहिले हामी कसरी छिचौँ त्यो हामीलाई थाहा होइन। ओ माई गड, ओ माई गड, यो उही साथी, ओहो ये आमा, साथीलाई चाहिँ बुलेट चलाउनु देऊ त। ह्याप्पी लोसार मेरो भाइ, कपडा त बुलेट चलाउने जस्तै रहेछ। आम्मा कस्तो उल भयो क्या, यस्तो बेला मैले मेसेज गर्नु भ्लग बनाउने। उही हुन्छ, कति ठुलो भएछ त्यो त, वेट वेट म आउँछु। ए हुन्छ, टेन्सन पुछर होला कि हेर न अमन। ए हुन्छ, आम्मा काहीँ नभएको जाडो यसलाई भएछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि, हाम्रो अमन साथीले नि एकछिन लोसार मनाएको छैन, यो फर्स्ट टाइम हो है। पुरा मसँगै फर्स्ट टाइम हेर्नुहोस् हाम्रो जेविन साथीलाई। ओ माई गड, लो पवन साथी, सो गाइस अर्को पालिको लोसारमा जेविनको दोकानमा आउनु होला है, यस्तरी सामान हिँड मेरो साथी मार्केटिङ गर्दै यो गाइज, हाम्रो साथीले कलेजको प्यान्ट लाएकै छैन है, अनि साथीको प्यान्ट च्यातेकै छैन, त्यसै हामी सिलाउन जान लाग्यो है। मैले त आज मेसै पाइरहेको छैन, के गर्ने के नगर्ने भनेर। साथीको जुत्ता नि मरद छ, टिकटक मै हान्सम्म आउनु पर्दैछ। हेलो गाइज, ह्याप्पी लोसार। सो गाइज प्लिज कम इन माई पसल, आई एम बिजनेस म्यान। कस्तो बिहान च्यातियो कि नै भनेर आन्टी खोलम। तर जे होस् आज हाम्रो साथीको आउटफिट चाहिँ बवाल छ, जुत्ताबाट हेर्नुहोस् मुनलाइट टेलर्स। ओ माय गॉड, लेदर ज्याकेट। अब पैसा आक्न जान पर्छ, नाम लिहालिस आफ्नो। मलाई काटेको साथी कवल मिट टाउनमा 40 पुरा वास गरेर, यदि त मैले काट दिन्छु कच्चुले एकरी चक्कुले। ओ त नि जिरो, तर काटे जस्तो देख्छ, त्यसै फेल हुन्छ। अ त्यस्तै मैले त्यसरी नै काटेको, युनिक स्टाइल हो नि त, अनि पोलिस नि जान पर्दैन हैन, हल्का फरक रहेछ साथीहरु मेरो। सबैले पैसा मात्र बर्बाद, कति लियो भन त ल। 300 साथी, अनि कहाँ पप्पीको कुरा आफू लाएर बसेको थियो नि, राम्रो काटिदिन्छ क्या कपाल, हाम्रो भुन्टीको भयो भयो यत्रो साथी के छ, कत्रो हो त नि बुट पनि, यी आमा हो कत्रो बुट नि यार, जारा हो कि के गरे बुट, यो चाहिँ है स्कुल जाँदा लाउने साथी। कहिलेबाट लाउनु थालेको तिमीले यस्तो मरद कपडाहरू?
पहिलाको भ्लगमा कति एक्सपोज भइसक्यो त्यो पनि हो माई गॉड हाम्रो साथीको येलो कलरको बक्सर येलो र ग्रीन सोरी साथी यो कहानी भन न यो कहानी निको बेबेर म थियो अनि म तारमा झुन्डेको क्या यसले अड्काएर झन्ड टाउको फुट्थ्यो मेरो यो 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 यहीँ यत्रो भित्र छिरेर म अड्केको क्या त्यो तारमा उस झुन्डाउँछ त कपडाहरू त्यस्तो नै झुन्डेको खोइ निकु बेबी खोइ साँच्चै निकु बेबी दाइ लिन गएको छ यार साथीहरू यतिकै बक्सर लगाएर हिँड नयाँ फेसन त बिहान नइस नयाँ कस्तो नइस हो कसम नुहाएको हेलो साथी यार यार भिडियो अफ गर्न लाज किन तेरो खोलिदिउँ नाङ्गे पठाइदिउँ तेरो हुन्छ थाहा होला नि बक्सर नि होइन अझ भिड्ने अझ च्यातेको साथीको पाइट दामी कलेजको पाइट हुँदै होइन चाहिँ तपाईँको दिदी पाइट तैँले अब कुनै उस गर न पक्तेर साथी एकदम राम्रो पाइट हो यो चाहिँ है त्यहाँ सबै देखाउँ एमको पाइट रह्यो चाहिँ साथीको मुनलाइटबाट सिलाउनु भएको साथीले जाडाको बिहान भन् न कुरै खत कस्तो चिल लाग्यो नि हिच्छ त्यति बेलाको साथी तिमीलाई कति कन्फिडेन्स छ अहिले होइन म त भ्लग गर्न जाने भने त नसोचे भने म त डर लाग्यो कस्तो कस्तो लाग्छ पुरा चलफल दिँदै आन्टी चेन खोल्दै आएर पैसा दिनुहोस् आन्टीलाई डेन्जर खटाइ आन्टी पैसा नदिनु गर्न लाग्यो आफ्नै त हो नि आन्टी त मेरो हो कि होइन भन्नु त हेलो ओ यो गाइस न अब चाहिँ हामी रामघर गुम्बा जान लाग्यो ल लेट्स इन्जोय द भ्यू इन 3, 2, 1 आउने त रास दिउँ त ल्याउने त रास त ल हाम्रो जेमिन साथीले नि टिकटक बनाउन लागेको छ होइन त्यो होइन के हाम्रो आवाज साथीले त्यहाँ जेमिनले टिकटक बनाउन लाग्छ ल 3, 2, 1 साउन्ड अलि सुन्दैन है उताबाट घुमेर नि यता हेरेर नि हाई गर न कपडा सपडा मिलाएर ल 1, 2, 3 गो हेलो गर अब चुपाएर न चुपाएर न तिमीलाई हाम्रो आवाज साथी घर जाने रे उसको आज फिल्म रहेछ उसको हेर्ने पुष्प यस्तो दिने रे अनि साथीले नि तिम्रो त पुष्प होइन त टिकटक उसवाला हो त्यो ल साथी सियु सुन साथी गएपछि यस्तै हुन्छ लगाएस रातो हेलमेट भएको सिएक्स देख्ने बित्तिकै आवाज भनेर गराउनु है सबले को यो को यो सोल्टी ओ कता हो ओए भाइ हराउला यार कता हो कता गयो सोल्टी ओहो ओहो को यहाँ फुटेज त मोडल हे क्या ए ओ मोडल अदित द मोडल गाइज हेर हेर हाम्रो मोडललाई गाइज इफ यु निड सस्तो बजेटको मोडल विदेश का भात खाएगा कलम का काम कम करता है लेकिन दिमाग का काम ज़्यादा करता है कुछ काम तेरा पेंडिंग में है अभी पूरा नहीं हुआ यहाँ कुछ सेवा कर दे अंकल ने पवन लाई विदेश पुराइदिने रे साथी उत्यो अंकल ने तो पवन लाई विदेश पुराइदिने भन्यो नि उत्यो अंकल ने तुम्हारा देश विदेश का भाग्य खुल जाएगा तुम विदेश पहुँच जाओगे खतरा ये अंकल को टोली हो सो गाइस इन्स्टिट्युटमा जाने यो अङ्कलहरूसित आउने यो अङ्कलहरूले विदेश पुऱ्याइदिन्छ हजुरलाई पवन सोल्टी त विदेश पुग्न लागिसक्यो विदेशको भाग्य खुल्यो खुले रहेछ यस्तो रे के अरे कलम सिए ज्यादा तु बुद्धि बहुत चलाताए अरे अनि विदेशमा भात खाएको अरे भोकला थियो भात खाएको अगायो सो हेलो गाइज हामी चाहिँ लोसारभित्र जाँदैछौँ हेर्न सक्नुहुन्छ होला अदीपले भ्लग गर्न जानेन
That's why. Love to Sati. Just your honor. Thank you, right? Kiss up. Happy Losar. No, guys. Yeah, kill on the leg. You alone are some. You turn out the Sati alone. No, stand away. Auto and more and you don't have a battle. I'm not going to stay. Wait. I'm ready. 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 I'm not passing the house, right? Possible, what you put in China? What are you doing? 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 What are मेरो कभर भिडियो को पार्टनर
Hello guys, I am here. What you to my second son? Thank you, dai. Yo, guys, I was about to ball in 3, 2, 1. Oh my god, I'm ready to say I'm going to be something over there. Thank you so much. I'm right here. Thank you so much. Oh my god, I'm going to edit it. So stay tuned for that, guys. I'm going to edit it. So stay tuned for more videos, guys. I'm going to see you guys in the next video. Yes.
Bye bye. And happy new year. And hey, happy new year. Hey, and keep loving, keep supporting, and thank you so much for all your love and support. Bye bye.